ज्ञानेन्द्र शाही भनिने ज्ञान बहादुर शाही सो पार्टीको केन्द्रीय सचिव भएको पुष्टि भएको छ। ज्ञानेन्द्र शाही भनिने जो ज्ञान बहादुर शाही हुनुहुन्छ उहाँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ। झुट र भ्रमको सहारा लिएर कलाविहीन नाटक मञ्चन भइरहेको ठोस प्रमाण फेला परेपछि नेपाली जनताले अब त्यसको विरुद्धमा नेपाली जनताले त्यसलाई सजाय दिनेछ। यथार्थमा आम जनतामाथि भ्रम छरेर निर्वाचन आयोगमा दर्ता भएको नेपाल दर्शन नामक पार्टीको गतिविधि सञ्चालन गरिरहेको भयानक भित्री रहस्यको प्रमाण फेला परेको छ। यो गलत कामको विरुद्धमा आज हामीले आवाज उठाइरहेका छौँ। समय सँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल, लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सन होला। नमस्कार, म भ्रष्टाचार विरोधी अभियन्ता रन्जु भण्डारी। आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका विभिन्न मिडियाबाट आउनुभएका मिडियाका साथीहरू अनि हाम्रो देशप्रेमी र न्यायप्रेमी भ्रष्टाचार विरोधी अभियन्ता साथीहरू, त्यस पछाडि यहाँ हामीलाई यो हल उपलब्ध गराएर सहयोग गरिदिनुहुने संवाद डबली परिवार सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। देश आजको दिनमा एउटा नयाँ अभ्यासमा छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै नेपालको लागि एउटा नयाँ अभ्यास हो, नयाँ प्रयोग पनि हो। यस्तो बेलामा राष्ट्रका अगाडि विभिन्न चुनौतीहरू देखिन्छन्, विभिन्न समस्याहरू देखिन्छन्, सरकारका अगाडि विभिन्न चुनौतीहरू छन्। थुप्रै समस्याहरूको अगाडि नेपालमा भ्रष्टाचार र अपारदर्शिता एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। मुलुकमा भ्रष्टाचारको दुर्गन्धले नागरिकमा वितृष्णता फैलिसकेको छ, पैदा भएको छ। भ्रष्टाचार न्यूनीकरण अभियानमा लाग्नुपर्छ भन्ने मनोभाव सम्पूर्ण नेपाली जनतामा अब जस आभास भइसकेको छ। यसैको सेन्टिमेन्टलाई प्रयोग गरेर बाहिर हामी स्वतन्त्र नागरिक हौँ, यो स्वतन्त्र अभियान हो भन्दै सो घोषणा गर्दै हिँड्ने र भित्रभित्रै 2047 सालको संविधान बिउताउने कुचेष्टा गर्ने पर्मानेन्ट इन्स्टिट्युसन हेड अफ द स्टेट भन्दै हिँड्ने यो त सरासर देश र जनताका लागि घात हो। यसैले हामी आज यसै विषयमा हाम्रो पत्रकार सम्मेलन हुन गइरहेको छ र अब हाम्रो पत्रकार सम्मेलन प्रेस विज्ञप्ति पढेर हामी साजन विश्वकर्माज्यूलाई अनुरोध गर्दछु र यसै गरी अनसनको विषयमा हाम्रो केएन बस्यालज्यूलाई र अन्य विषयमा हाम्रो श्याम कुमार रजकज्यूलाई अनुरोध गर्दै यस पछाडि हामी अन्तर्क्रियामा आउनेछौँ भन्दै कार्यक्रम अगाडि बढाइदिनुहोस् साजन विश्वकर्माज्यू। धन्यवाद रन्जु म्याडम, म यो प्रेस विज्ञप्ति सरल पढाएर सुनाउन गइरहेको छु। प्रिय पत्रकार मित्रहरू, इतिहासका विभिन्न कालखण्डमा यस धरतीमा चलेको विभिन्न चरणको जनआन्दोलन, सङ्घर्ष र क्रान्तिले केही हदसम्म व्यवस्थामा परिवर्तन त ल्यायो, तर त्यस व्यवस्थाभित्र संस्थागत रूपमै जरा गाडेर बसेको दण्डहीनता, कुशासन र भ्रष्टाचारले देशलाई दिगो विकास र आर्थिक समृद्धिको दिशामा उन्मुख गराउन सक्दै सकेन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात पनि यी र यस्तै गलत प्रवृत्ति र तत्त्वको हावी भइ नै राख्यो। तसर्थ यही वस्तुगत तितो यथार्थलाई आत्मसात गर्दै मुलुकमा सुशासन, दण्डहीनताको अन्त्य र भ्रष्टाचार मुक्त मुलुक बनाउन खबरदारी गर्ने हेतुका साथ नागरिक अभियानका रूपमा नेपालका लागि नेपाली नामक अभियान सुरु भयो, जुन अभियानमा डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाही लगायत हामीहरू त्यस अभियानमा नेतृत्वदायी रूपमा देशको विभिन्न जिल्लामा भएको कार्यक्रमहरूमा लागि पर्यौँ। त्यस अभियानको एजेन्डालाई नागरिक स्तरबाट छोटो समयमा नै सहयोग, साथ, समर्थन र विश्वास प्राप्त भयो। उक्त अभियान दलीय अभियान नभई स्वतन्त्र नागरिक अभियानको रूपमा अगाडि बढाइएको थियो। हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र शाही लगायतसँग छलफल र बहस गर्दा समेत यो कुनै पार्टीगत कार्यक्रम नभई यो स्वतन्त्र नागरिक अभियान रहेको कुरा दोहोऱ्याइरहनु भयो। तर यथार्थमा आम जनतामाथि भ्रम छरेर निर्वाचन आयोगमा दर्ता भएको नेपाल दर्शन नामक पार्टीको गतिविधि सञ्चालन गरिरहेको भयानक भित्री रहस्यको प्रमाण फेला परेको छ। साथै अभियानको अभियन्ता ज्ञानेन्द्र शाही भनिने ज्ञान बहादुर शाही सो पार्टीको केन्द्रीय सचिव भएको पुष्टि भएको छ।
तत्पश्चात आम नेपाली जनतामा गम्भीर धोका भएको र नेपाली जनताको विश्वासमाथि कुठाराघात भएको हामीले महसुस गरेका छौँ। स्वतन्त्र नागरिक अभियानको नाम दिएर आफ्नो पार्टीको स्वार्थपूर्ति गर्न झुट र भ्रमको सहारा लिएर कलाविहीन नाटक मञ्चन भइरहेको ठोस प्रमाण फेला परेपछि हामी नेपालका लागि नेपाली नामक अभियानबाट अलग भएको जानकारी यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। साथै स्वतस्फूर्त रूपमा अभियानमा जोडिनु भएको देश विदेशमा रहनुभएका आम नागरिकहरूमा उक्त भ्रामक अभियानको पछि नलाग्न समेत हामी हार्दिक अनुरोध गर्दछौँ। र अन्त्यमा विकृति विसङ्गति र भ्रष्टाचारको विरुद्धमा राष्ट्र राष्ट्रियता सुशासन र कानुनको र कानुनी राज्यको पक्षमा हाम्रो आवाज निरन्तर बुलन्द गरिरहने प्रतिबद्धता समेत यहाँहरू सामु हामी व्यक्त गर्दछौँ। धन्यवाद। र तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने ज्ञानेन्द्र साई भनिने जो ज्ञानबहादुर साई हुनुहुन्छ उहाँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव हुनुहुन्छ र यसको अध्यक्ष भुवनेश्वर थापा पनि हुनुहुन्छ। र जसरी नेपाली जनतालाई यो भ्रम छरेर नेपाली जनताको विश्वासमाथि विश्वासघात गरेर नेपाली जनताले साथ सहयोग गरेको थियो यो अभियानलाई, तर नेपाली जनतालाई कालो पट्टी लगाउने काम गरियो। उहाँले भनिन्छ तपाईँको आर्थिक भ्रष्टाचार भन्दा जुन यो नेपाली जनताको भावनामाथि गरेको यो भावनात्मक भ्रष्टाचार छ यो निकै अक्षम्य र यो ठुलो अपराध हो। तर नेपाली जनताले अब त्यसको विरुद्धमा नेपाली जनताले त्यसलाई सजाय दिनेछ र जसरी उहाँहरूले स्वतन्त्र नागरिक अभियानको रूपमा चाहिँ नेपाली जनतालाई जुन कालो पट्टी लगाउनु भयो काम गर्नुभयो सम्भवतः आजको यो प्रमाणले उहाँहरूको यो कालोपट्टी लगाउने नेपाली जनतालाई जुन खालको अन्धकारमा राख्ने काम गरिएको छ त्यसको विरुद्धमा चाहिँ आज हामीले यो पत्रकार सम्मेलन गरेको हौँ। हामीले यदि हामीले यो सम्मेलन पत्रकार सम्मेलन नगर्ने यदि हो भने सोझा साझा इमान्दार जो स्वतन्त्र नागरिकहरू साँच्चीकै देश जनता राष्ट्रको लागि गर्नुपर्छ भन्ने भावना बोकेका राष्ट्रभक्ति देशभक्ति युवाहरू आम नेपालीहरू छन् तिनीहरू भ्रममा सधैँ परिरहनेछन्। त्यस कारणले हामीले त्यो कुराहरू देख्न सकेनौँ र हामीले त्यसको विरुद्धमा र यो गलत कामको विरुद्धमा आज हामीले आवाज उठाइरहेका छौँ। साँच्चै पनि नेपालमा के देखिएको छ भने दुई तिहाई बहुमत सहितको कम्युनिस्ट सरकारको विरुद्धमा जसरी चाहिँ हामीले आवाज बोल्यौँ किन बोल्यौँ त भन्दाखेरि साँच्चीकै यो सरकारभित्र पनि गलत प्रवृत्तिहरू यहाँभित्र पनि भ्रष्टाचार छन् त्यसको विरुद्धमा साँच्चीकै स्वतन्त्र नागरिक भएर कुनै दलगत नभइकन साँच्चीकै हामी देश जनता राष्ट्रको पक्षमा बोल्नुपर्छ भनेर हामी लगायत स्वतन्त्र जो यो अभियानलाई साथ सहयोग समर्थन गरिरहनु भएको छ ती सबै नागरिकहरूमाथि यो अभियानको नाममा जसरी राजनीतिकरण गरिएको छ त्यो गलत छ र त्यो गर्नुहुन्न थियो त्यो भनेको के त नेपाली जनतामाथि ठुलो विश्वासघात गरिएको छ। र हामीले अहिले के देखिरहेको छौँ भने बहुमत नेपाली जनताले स्वीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनताको ठुलो बलिदानबाट प्राप्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउने र राजतन्त्र फर्काउने र 2047 सालको संविधानलाई पुनस्थापना गर्ने यो ठुलो षड्यन्त्र छ। यो षड्यन्त्रको विरुद्धमा हामी सशक्त ढङ्गबाट अबको दिनहरूमा लाग्नेछौँ र सरकारलाई पनि सरकारले गरेका हरेक कदमहरू गलत कदमहरू जनविरोधी कदमहरू जसरी अहिले गरिरहेका छन् त्यसको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। र यो नेपाल दर्शन मैले भनिहालेँ नेपाल दर्शन पार्टीको केन्द्रीय सचिव फेरि पुनः दोहोऱ्याउन चाहन्छु पार्टीको केन्द्रीय सचिव ज्ञानेन्द्र साई भनिने ज्ञानबहादुर साई जो यहाँ देख्नुहुन्छ उहाँले सिग्नेचर समेत गर्नुभएको छ र यो नेपाल दर्शन पार्टी चाहिँ तपाईँको निर्वाचन आयोगमा समेत दर्ता भएको छ। यसरी नेपाली जनतालाई झुकाउने अधिकार यसरी नेपाली जनताको विश्वासमाथि विश्वासघात गर्ने अधिकार उहाँहरूलाई कसले दियो म यो प्रश्न गर्न चाहन्छु। हाम्रो उद्देश्य नेपाली जनतालाई साँच्चीकै भने यो अभियानमा नेपाली जनताले चारैतिरबाट चाहिँ साथ सहयोग समर्थन गरेको अवस्था थियो तर कारण अवस्था किन थियो त भन्दाखेरि विशुद्ध रूपमा यो अभियान जसरी सञ्चालन गरिएको छ स्वतन्त्र नागरिकको हैसियतबाट तर यहाँ के भनियो भने भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिरहँदाखेरि नेपाली जनतालाई चाहिँ भ्रममा राखेर आफ्नो पार्टीका गतिविधिहरू जसरी सञ्चालन गर्नुभयो त्यो गलत गर्नुभयो त्यो विश्वासघात गर्नुभयो वा यो विश्वासघातको बदला अब नेपाली जनताले लिनेछन्। धन्यवाद। के हुन्छ
दर्ता एमओसम्म पढेर सुनाउँछ है यो विषय अहिले हामी अन्तरक्रिया कार्यक्रममा आउनेछौँ यो अहिले सुनाइदिन्छु अहिले सुनाइदिन्छु निर्वाचन आयोग नेपाल है देख्नु भएको छ नि तपाईँहरू सबैले सबैले देख्नु भएको छ यसरी कोट गर्नु होला है श्री भुवनेश्वर थापा अध्यक्ष नेपाल दर्शन धोबीघाट ललितपुर विषय नेपाल दर्शन दल आयोगमा दर्ता भएको बारे नेपाल दर्शन नामक राजनीतिक दल दर्ता गरी पाऊँ भने तपाईँ समेतले यस आयोगमा दर्ता गराएको निवेदन उप्र कारवाही हुँदा आयोगको मिति 2074/03/28 गतेको बैठकबाट नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 र सो अन्तर्गत बन्ने राजनीतिक दल सम्बन्धी नियमावलीले व्यवस्था गरेका प्रावधानहरू पालना गर्ने शर्तमा नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 5 बमोजिम उक्त नेपाल दर्शनलाई राजनीतिक दलको रूपमा आयोगमा दर्ता गरिदिने तथा सो दलको कार्यकारी समिति विधान निर्वाचन चिन्ह सम्बन्धी प्रावधान बाहेक र झण्डालाई प्रमाणित गरिदिने निर्णय भएको बेहोरा जानकारी गराइन्छ त्यस दलको विधानमा उल्लेखित प्रावधान नेपालको संविधान र प्रचलित कानुनको प्रतिकूल भएमा स्वत अमान्य हुनेछ राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा अन्य प्रचलित कानुन बमोजिम आयोगमा बुझाउनु पर्ने विवरणहरू तोकिएको म्यादभित्रै बुझाउनु हुन समेत अनुरोध गर्दछौँ महेश्वर न्यौपाने कामुकेप सचिव भनेर यो चाहिँ तपाईँको पत्र जारी गरेको छ है र यहाँ अर्को कुरा के भन्छ अर्को कुरा मैले क्लियरिफाई गर्नुपर्छ तपाईँलाई र यो नेपाल दर्शन पार्टीले यो यो नेपालका लागि नेपाली अभियान चाहिँ यो नेपाल दर्शन पार्टीको अभियान रहेछ यो स्वतन्त्र नागरिकको अभियान नभइकन यो नेपाल दर्शन पार्टीको अभियान को रूपमा जसरी नेपाली जनतालाई चाहिँ भ्रम छर्ने काम गर्नुभयो त्यो एकदमै गलत छ त्यो नेपाली जनताको विश्वासमाथि विश्वासघात भएको छ तपाईँहरू हेर्न सक्नुहुन्छ यसलाई पनि म फेरि पढे सुनाउँछु नेपाल दर्शन श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन मिति 2076/02/25 गते श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ विषय जनचेतनामूलक कार्यक्रम सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यस नेपाल दर्शन निर्वाचनमा संविधान बमोजिम दर्ता नम्बर 318 दर्ता रहेको छ नेपाल दर्शनले नेपालका लागि नेपाली भन्ने विषयमा मिति 2076/02/11 गते अपराह्न 1 बजेदेखि 6 बजेसम्म जिल्ला काठमाडौँ महानगरपालिका हनुमान ढोका बसन्तपुरमा शान्तिपूर्ण जनचेतनामूलक कार्यक्रम गर्ने भएका छौँ उक्त कार्यक्रम उल्लेखित मिति समय ठेगानमा शान्तिपूर्ण हुनेछ सो कार्यक्रमलाई शान्ति सुरक्षाको व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछौँ सचिव ज्ञानबहादुर साई अर्थात् के हो त भन्दाखेरि नेपाल दर्शन पार्टी अन्तर्गत जुन नेपालका लागि नेपाली अभियानले गर्ने कार्यक्रमहरू हो यो स्वतन्त्र नागरिकको अभियान भनेर उहाँहरूले चाहिँ हामीलाई भन्ने तर निर्वाचन के भन्छ तपाईँको प्रशासनिक काम कारवाही गर्दाखेरि चाहिँ यो अभियान सिङ्गो अभियान नै नेपाल दर्शन पार्टीको रहेको र ज्ञानेन्द्र साई जो ज्ञानबहादुर साई हुनुहुन्छ उहाँ चाहिँ यस पार्टीको केन्द्रीय सचिव भएको यस यो प्रमाणबाट पुष्टि हुन्छ धन्यवाद अब अनसनको विषयमा केएन बस्याल धन्यवाद सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई यो अनसनको विषयमा पनि म केही बोल्नु छ र अब हामी एक एउटा के कुरामा प्रष्ट भइसकेका छौँ भने भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर जुन नेपालका लागि नेपाली भन्ने एउटा अभियान एउटा चलिरहेको थियो त्यो नेपाल दर्शन पार्टीको एउटा एजेन्डा थियो र त्यसैको कार्यक्रम थियो भन्ने कुराहरू हामीलाई विभिन्न प्रमाणहरू प्राप्त भए र यो हामीले आज पत्रकार सम्मेलन मार्फत हामीले सार्वजनिक गऱ्यौँ र अब लाग्छ हामी यति प्रुफ लिएर आइसकेपछि नेपाली जनताहरू अवश्य पनि सचेत हुनेछन् र उहाँहरूको यो आन्दोलन जो एउटा देशको एउटा प्रमुख समस्याको रूपमा रहेको एउटा विषयलाई एउटा एजेन्डा बनाएर राजनीतिक दलको जुन स्वार्थ लिन खोजिरहनु भएको छ योबाट नेपाली जनता अब सचेत हुन्छन् भन्नेमा हामी विश्वस्त छौँ पहिलो कुरा दोस्रो कुरा
हामीले पटक पटक डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेउपाने ज्ञानेन्द्र साईसँग पटक पटक मिटिङ गऱ्यौँ. यो कुनै पनि राजनीतिक दलको स्वार्थगत कार्यक्रम हो भने हामी सहभागी हुँदैनौँ भनेर हामीले पटक पटक भनेका छौँ. तर उहाँहरूले होइन, यो एउटा स्वतन्त्र नागरिकको अभियान हो भनेर हामीलाई पटक पटक जवाब दिनुभएको छ. र यो भन्दै गर्दा एउटा अभियन्ता, एउटा प्रमुख अभियन्ता रहनुभएका डाक्टर सुरेन्द्र भण्डारीले पटक पटक हामीलाई पर्मानेन्ट इन्स्टिट्युसन हेड अफ द स्टेट भनेर उहाँले बार बार बोल्नुभएको छ मिडियामा. यो हामी सबैले देखेको कुरा हो. जुन लोकतन्त्रमा पर्मानेन्ट इन्स्टिट्युसन भन्ने कुराहरू लागू हुँदैन, अथवा प्रधान लोकतान्त्रिक पद्धतिमा प्रधानमन्त्री या राष्ट्रपतिमा यो व्यवस्था लागू हुँदैन, यो भनेको वंशीय शासन व्यवस्थालाई उहाँहरूले इङ्कित गर्न खोजिरहनु भएको विषय छ. अनि अर्को कुरा, एकातिर यो नेपाल दर्शन पार्टीको अध्यक्ष भुवन थापा र सचिव ज्ञानेन्द्र साई, अर्कोतर्फ हाम्रो यो बालकृष्ण नेउपानेजीको एउटा पार्टी पुरानो शक्ति पार्टी, यो दुईवटा पार्टीहरू मिलेर एउटा एक खालको रणनीतिक योजना अन्तर्गत नेपाली जनतालाई जुन कुठाराघात गर्ने एउटा अभियान चालिरहनु भयो, र यो स्टेजमा आएर हामीले एउटा पर्दाफाश गर्न हामी सक्षम भएका छौँ. यसलाई हामीले धेरै ठुलो उपलब्धिको विषयमा लिएका छौँ अवश्य पनि. र मेरो अनसनको विषयमा म केही कुरा बोल्न चाहन्छु. म जेठ 20 गतेदेखि 26 गतेसम्म खुला मञ्चमा भ्रष्टाचार विरुद्धको एउटा अनसनमा बसेँ. नेपालका लागि नेपालीबाट मलाई धेरै ठुलो सहयोग भयो, यद्यपि म स्वतन्त्र नागरिकको हैसियतमा त्यहाँ अनसनमा बसेको थिएँ. आज मैले यो सबै मिडिया प्रेस यो कन्फरेन्समा म के कुरा जानकारी गराउन चाहन्छु भने, मैले बोल्दै नबोलेका कुराहरूलाई उहाँहरूले घुमाएर मिडियामा ल्याइदिनु भयो. जबकि ज्ञानेन्द्र साई हिरासत मुक्त भएपछि म अनसन तोड्छु भनेर कुनै पनि मिडियामा म बोलेको थिइनँ. त्यो कुराहरूलाई उहाँहरूले घुमाएर त्यो कुरा मिडियामा ल्याइदिनु भयो. अनि अर्को कुरा, जब म अनसन ज्ञानेन्द्र साई हिरासत मुक्त हुनुभयो, बिहिबार उहाँ हिरासत मुक्त हुनुभयो र शुक्रबार अनसन मैले स्थगित गरेँ. यति मलाई चाहिँ घुमाउरो पारामा, यति ट्र्यापमा पारियो कि अनसन तोड्न, मैले पटक पटक उहाँहरूलाई भने, उहाँहरूले मलाई धेरै आग्रह गर्नुभयो अनसन तपाईँले अब स्थगित गर्नुपर्छ भनेर. मैले के भने, मैले यो अनसन स्थगित गर्दिनँ, यो स्वतन्त्र नागरिकको हैसियतबाट गरेको अनसन हो. जबसम्म सरकार यी कुराहरूमा ध्यानाकर्षित हुँदैन तबसम्म अनसन तोड्दिनँ भनेर मैले चाहिँ पटक पटक उहाँहरूलाई आग्रह गरेँ. र उहाँहरूले, म यही मिडिया मार्फत सार्वजनिक गर्दैछु, डाक्टर सुरेन्द्र भण्डारीले पनि मलाई के भन्नुभएको छ भने, यदि तपाईँले अनसन स्थगित गर्नुहुन्न भने तपाईँलाई जति पनि साथ दिने यहाँ आउनुभएको छ मिडियाका साथीहरू, यहाँ तपाईँलाई साथ दिन आउनुभएका राति कुर्ने साथीहरू र नर्सहरू, कसैले पनि तपाईँलाई भोलिदेखि तपाईँको अनसनमा कोही पनि हुँदैन, तपाईँलाई मर्नुहुन्छ यहीँ खुला मञ्चमा भनेर विभिन्न मलाई मेन्टल टर्चर दिएर मलाई अनसन स्थगित गर्न बाध्य बनाइएको कुरा पनि, यो आजको यो प्रेस कन्फरेन्सबाटै मैले यो कुराहरू सार्वजनिक गरेको छु. र नेपालका लागि नेपालीले जति पनि अबका कार्यक्रमहरू देशभन्दा बाहिर अथवा यो उपत्यकाभन्दा बाहिर अथवा उपत्यकाभित्र तय भएका छन्, यसमा सम्पूर्ण आम नागरिकहरूलाई अब सचेत हुन हामी आग्रह गर्दछौँ. किनभने जति पनि स्वतन्त्र नागरिकहरू त्यहाँ रिलेटेड भएर जोडिनु भएको छ, त्योभन्दा धेरै हामी जोडिएका छौँ, हामी धेरै बुझेका छौँ. हामी पटक पटक यी कुराहरू हामीले सकेसम्म, यदि त्यो भ्रम रहेछ भने मिडियामा नल्याउँ भनेर हामीले उहाँहरूसँग पटक पटक मिटिङमा बस्यौँ, धेरै छलफल गऱ्यौँ. तर हाम्रो छलफल अथवा हाम्रो उद्देश्य लोकतान्त्रिक पद्धतिमा रहेर यो लोकतान्त्रिक पद्धति भित्र रहेका विसङ्गति र यो देशको घात हुने जुनसुकै विषयमा पनि हामीले बोल्नुपर्छ भनेर जुन कुराहरू हामीले इच्छाले हामी लागेका थियौँ, उहाँहरूले लोकतान्त्रिक व्यवस्थालाई नस्वीकार्ने स्थिति देखिसकेपछि हामीले केही कुराहरूको खोज गर्न थाल्यौँ र हामीले यी प्रमाणहरू प्रशस्त हामीले भेटाएका छौँ. र यो प्रमाणले सम्पूर्ण नागरिकहरूलाई, देश तथा विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई सचेत गर्छ भन्ने हामी विश्वस्त छौँ. धन्यवाद. प्रुफ भन्दा पनि उहाँसँग मेरो फेस टु फेस कुरा भएको छ, एउटा गोप्य ठाउँमा गएर कुरा भएको छ. प्रुफ यही हो कि मिडियाको अगाडि, कुनै पनि मिडियाको मेरो अनसन बसेको बेलामा मिडियाले मलाई सोध्नु भएको पनि छ, तपाईँले ज्ञानेन्द्र साई हिरासत मुक्त भएपछि अनसन तोड्नुहुन्छ भनेर गरेको क्वेसनमा म के बोलेको छु त्यही हेर्नुहोस्. मैले के भनेको छु भने, ज्ञानेन्द्र साई यदि हिरासत मुक्त हुनुभयो भने झन् यो अनसन बलियो हुनसक्छ. एउटा मुद्दा, हामी यो आन्दोलन एक ठाउँमा मात्रै केन्द्रित हुन्छ होला, र ज्ञानेन्द्र साई अनसन बसिसके अनसन हिरासत मुक्त भइसकेपछि यो अनसन कुनै
कुनै पनि हालतमा तोडिँदैन भनेर मैले पटक पटक भनेको छु। पहिलो कुरा, दोस्रो कुरा, एघारवटा मुद्दाहरूमा जे मा मेरा मागहरू थिए त्यहाँ ज्ञानेन्द्र शाही रिहाई हुनुपर्छ भन्ने एउटा पनि माग छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो नै त्यो भन् त्यो नै सबभन्दा ठुलो प्रुफ हो जस्तो लाग्छ मलाई। अब अन्य युवाहरूको विषयमा हाम्रो श्याम कुमार रजक सरलाई। नमस्ते पत्रकार साथीहरूलाई, म चाहिँ भक्तपुरबाट, काठमाडौँ युथ क्लबबाट। जस्तै कि हामीलाई नेपालको लागि नेपाली भन्ने अभियानमा बोलाइयो, यो स्वतन्त्र नेपाल नेपालीको लागि हो भनेर, त्यसको लागि हाम्रो साथीहरूले सबैले सहयोग गरेको थियो। अब यो चाहिँ आफ्नो स्वार्थको लागि यिनीहरूले हामीलाई युज गर्यो, अहिले थाहा भयो। अब यसलाई चाहिँ कि त राज्यले कारवाही गर्नु पऱ्यो, कि त हामीले चाहिँ हाम्रो हिसाबले कसरी हुन्छ त्यो हिसाबले हामीले एक्सन लिनेवाला छौँ भन्दै म चाहिँ दुई शब्द यहीँ टुङ्गाउँछु। अब हेर्दै जाउँ, अब हाम्रो कुरा हुन्छ, कुराकानी हुन्छ। अब ज्ञानेन्द्र शाहीसँग अब के गर्नुपर्छ, उसँग कुरा गर्नु पऱ्यो, उनीहरूले त हामीलाई विश्वासघात गर्यो नि त एउटा। होइन, हामी अगाडि बढ्नेवाला छैनौँ। अब यो हामी भ्रष्टाचार विरुद्ध त हामी अब अगाडि नै बढिरहेको नै छौँ नि। जस्तै अब साथ दिइरहेको उनी अब उहाँहरूले पनि अब के हुन्छ अब यसको बारेमा त उनीहरूसँग सोध्नु पऱ्यो, हामीलाई त विश्वासघात भयो नि त। होइन, यसमा मैले एउटा कुरा के जोड्न चाहन्छु भने, उहाँहरूसँग सहमति गरेर फेरि बार्गेनिङ गरेर अगाडि बढ्न बढ्नुहुन्छ भन्ने एउटा प्रश्न रह्यो। त्यसमा म के भन्न चाहन्छु भने, हामी भ्रष्टाचार विरुद्धको अभियानका विरोधी कहिल्यै पनि रहेनौँ, र भ्रष्टाचार विरुद्धको एउटा अभियानलाई लिएर एउटा कुनै पार्टी दर्ता गर्ने एउटा उद्देश्य राख्ने, कुनै पार्टीलाई एउटा माथि लैजाने सोच राख्ने र एउटा पार्टीगत स्वार्थका लागि गर्ने जुन काम भयो त्यसको विरुद्धमा हामी लागिरहेका छौँ। र भ्रष्टाचार विरुद्धको नाममा, एउटा राष्ट्रिय मुद्दाको नाममा उहाँहरूले जसरी जनतालाई घात गर्नुभयो त्यसको विरुद्धमा हामी लाग्छौँ भन्ने आशय हो। र अबका कार्यक्रमहरू हाम्रा पनि भ्रष्टाचार विरुद्धका अभियानहरू जारी रहन सक्छन्, यद्यपि हामी कुनै हाम्रो फर्मेसन बनिसकेको छैन, हामी बसेर फेरि कुनै समय बसेर हामीले त्यसलाई एउटा निर्णय लिन्छौँ। र भ्रष्टाचार विरुद्धको अभियान र राष्ट्र र राष्ट्रियतासँग जोडिएका र राष्ट्रमाथि भएका घातका हरेक पक्षलाई उजागर गरेर हामी त्यसमा लड्नेछौँ। तपाईँहरूले यहाँ पत्रकार सम्मेलन गर्दा त्यो अघि साधन हजुर त्यो केही वर्ष अगाडिको, अहिले चाहिँ के छ तपाईँ? होइन, यो के छ, केही वर्ष अगाडिको होइन, यो तपाईँको मिति 2076 यो जेठ 11 गतिको, जेठ 11 गतिको के हो त भन्दाखेरि पेश गर्नुभयो अहिले त्यहाँ जुन पदाधिकारीहरू, पार्टीको पदाधिकारीहरूको नाम हुन्छ त्यसमा तपाईँले नाम लिनु भएको छ ज्ञानेन्द्र बहादुर शाहीको, अहिले छ कि छैन त्यो चाहिँ? यो अहिले पनि उहाँ यही प्रमाण, यो प्रुफ, यो पेपरले प्रुफ गर्छ क्या? यसलाई म प्रश्न पार्न चाहन्छु है, म प्रश्न पार्छु। यो वेबसाइटमा हामी नपाउन पनि सक्छौँ, किनभने यो पार्टी नै भूमिगत पार्टी हो, निर्वाचन आयोगमा दर्ता भएको, तर यसलाई चाहिँ फन्डमा नसारेको, किन त भन्दा यो ग्रान्ड डिजाइन अन्तर्गत सञ्चालित छ यो पार्टी। र यो उहाँहरूले जब आवश्यकता पर्छ, जब उहाँहरूको ग्रान्ड डिजाइनलाई अनुसारले चाहिँ जब उहाँहरूलाई देखाउन लायकको हुन्छ त्यसपछि उहाँहरूले यो पार्टी भनेर देखाउनुहुन्छ। तर अहिले के त भन्दाखेरि अभियानकै नाममा नेपाली जनतालाई चाहिँ अभियानको नाममा चाहिँ जोड्ने र अन्ततोगत के गर्ने त भन्दाखेरि यो पार्टीसँग उहाँहरूलाई त्यो अभियानलाई चाहिँ रूपान्तरण गर्ने, किनभने स्वस्फूर्त रूपमा चाहिँ पार्टी भनेर त अहिले नेपाली जनताले पत्याउनेवाला छैनन्। यहाँले अघि भन्नुभयो नि दुई हजार सत्र साल चाहिँ अर्थात् राजतन्त्रलाई नै सर्काउने कुचेष्टा गरिराख्नु भएको छ उहाँहरूको पार्टीले भन्नुभयो, त्यो विधान त यहाँले पक्कै पनि फेला पार्नु भएको छैन होला, केही प्रमाण छ तपाईँहरूसँग त्यो उहाँले जनगणतन्त्र ल्याउनको लागि, सङ्घीयता ल्याउनको लागि, धर्मनिरपेक्षता ल्याउनको लागि पनि यो पार्टी खोल्नु भएको हुनसक्छ नि त? तपाईँसँग त्यही 2017 सालकै सडचालिस सालकै संविधानलाई, राजतन्त्रलाई नै ज्ञानेन्द्र, जुन चाहिँ ज्ञानेन्द्र शाहीले अर्को ज्ञानेन्द्रलाई नै ल्याउनको लागि चाहिँ उहाँहरूले चाहिँ ल्याउनुभएको केही प्रमाणहरू? यस्तो छ, प्रमाण भन्दा नि उहाँहरूले बोलिरहनु भएको छ, क्लियर छ, उहाँहरूको भाषा दुईवटाको छ। एउटा के त भन्दाखेरि यो शासन व्यवस्था ढाल्नुपर्छ, अर्थात् के त भन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ढाल्नुपर्छ, र अर्को के त भन्दा पर्मानेन्ट इन्स्टिच्युटको चाहिँ शासन व्यवस्था चाहिँ, र अर्को राष्ट्रपतीय प्रणाली ल्याउनुपर्छ भन्नुभएको, र त्यसमा पनि उहाँहरूले चाहिँ अलिकति चाहिँ धेरै जोड गर्नुभएको के छ भने पर्मानेन्ट इन्स्टिच्युटको कुरा गर्नुभएको छ। पर्मानेन्ट इन्स्टिच्युट नै विश्वमा तपाईँको चाहिँ राजतन्त्र बाहेक अरू कुन हुनसक्छ पर्मानेन्ट इन्स्टिच्युट? होइन, वंशजको, तपाईँ वंशजको आधारमा भनिया हो भनेर चाहिँ यो कुराहरूले के पुष्टि गर्छ त भन्दाखेरि, योभन्दा 1.5 महिना अगाडिसम्म उहाँहरूले यो कुरा गर्नुभएको थिएन, राजनीतिक कुरा गर्नुभएको थिएन,
विशुद्ध रूपमा चाहिँ यो अभियान स्वतन्त्र नागरिक स्तरबाट उठाउनु पर्छ र नेपाली जनतालाई सचेत गराउनु पर्छ र सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भन्ने यो अभियान जसरी चाहिँ चलाउनु भयो त्यसमा हामीले साथ दियौँ र यो अभियान एउटा खालको उत्कर्षमा पुग्यो र यो उत्कर्षमा पुग्दै गर्दाखेरि उहाँहरूलाई के लाग्यो त अब नेपाली जनता चाहिँ भ्रममा परे हाम्रो साथमा आए अब चाहिँ हामीले नेपाली जनताले ठुलो बलिदानपूर्ण सङ्घर्षबाट यो चाहिँ जुन खालको राजनीतिक उपलब्धि प्राप्त गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउने र 2047 सालको संविधानलाई पुनर्स्थापना गर्ने र राजतन्त्र फर्काउने यो ठुलो ग्रान्ड डिजाइन अन्तर्गत नै सञ्चालन हो भएको भन्ने कुरा चाहिँ त्यसबाट पुष्टि हुन्छ। तपाईँले भन्नुभयो हामी नेपालीका लागि नेपाली अभियानबाट टाढिन चाहन्छौँ भन्नुभयो। निश्चित रूपमा केही दिन अगाडि हामीले नेपालीका लागि नेपालीको स्ट्याटस पनि हेरेका थियौँ, त्यसमा हजुरहरू आबद्ध हुनुहुन्न हामी यस्तो छ त्यसमा हामी छौँ छैन उहाँहरू आफै पनि हुनुहुन्न खास हुने भने उहाँहरूसँग कुनै पनि डाटा छैन, कुनै पनि दस्तावेज छैन, कुनै पनि लिखित रूपमा कुनै माइन्युट छैन। उहाँहरू पनि त्यो अभियानमा हुनुहुन्छ कि हुनुहुन्न उहाँहरूलाई गएर प्रश्न सोध्नुहोस् होइन। तर हामी किन लाग्यौँ त भन्दाखेरि साँच्चीकै एजेन्डाको हिसाबले हामीले यो एजेन्डा ठिक छ, यो नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र भएका गलत प्रवृत्ति भ्रष्टाचार र अन्त्यको निमित्त हामीले नेपाली जनतालाई सचेत गराउनुपर्छ र सरकारलाई ध्यान आकर्षण गर्नुपर्छ भनेर यो क्याम्पेन चल्यो र हामीले साथ सहयोग गऱ्यौँ र त्यसमा त्यो अभियानमा जो पनि जान सक्थे, जुनसुकै पार्टीका मान्छे पनि जान सक्थे र त्यहाँ हामी त्यसै गरी हामीले चाहिँ त्यो एजेन्डाको हिसाबले साथ सहयोग र समर्थन गरेर गयौँ र उहाँहरूले चाहिँ त्यो अभियानको नाममा ठुलो राजनीति गरेको भन्ने भर्खर हाम्रो थाहा भयो। त्यस कारणले गर्दा आज हामी यहाँ छौँ। मैले यसलाई छोटकरीमा बताउन चाहिँ कुरा आएको छ नि त बजारमा, तपाईँहरू पनि सरकारको मान्छे हो, योभन्दा अगाडि हजुर माओवादीकै पार्टीमा हुनुहुन्थ्यो, कार्यकर्ता हुनुहुन्थ्यो होइन, त्यो कुरा पनि आएको छ, त्यो कुरा पनि अलिकति प्रश्न गरौँ न। यस्तो अब तपाईँलाई त्यो विषयमा प्रश्न पार्नु पर्दाखेरि के छ त भन्दाखेरि मुख्यत हामी सामाजिक प्राणी साथसाथै राजनीतिक प्राणी पनि हो र हाम्रो आफ्नै विचार होला, आइडियोलोजी होला, तर के त भन्दाखेरि नेपालको लागि नेपाली अभियानले जसरी नेपाली जनतालाई आह्वान गर्यो आउनुहोस् सबै पार्टीका मान्छेहरू आउनुहोस् तपाईँहरू सबै वादीका मान्छेहरू आउनुहोस् तर पार्टी र सङ्गठनको दासत्व मनोविज्ञानबाट माथि उठेर देश र जनताको पक्षमा उभिदिनको निमित्त हार्दिक अनुरोध गर्दछौँ भन्ने आह्वान गर्नुभयो उहाँहरूले। त्यस कारणले गर्दा हामीले हाम्रो पार्टीलाई छोडेर हामीले आफ्नो आइडियोलोजी छोडेर साँच्चीकै देश जनता राष्ट्रको पक्षमा छातीमा हात राखेर हामी यो पक्षमा उभिएका थियौँ तर त्यहाँभित्र पनि फेरि अर्को घात भयो त्यस कारणले गर्दा त्यो घात उहाँहरूले गर्नुहुन्न थियो। कस्तो प्रकारको घात हो अलिकति बताउनु न। मैले अघि पनि भनिसकेँ नेपाली जनतालाई जसरी स्वतन्त्र नागरिक अभियान भ्रष्टाचार विरुद्धको नागरिक अभियानको नाममा यो नेपाल दर्शन पार्टीको मुभमेन्टमा जसरी उहाँहरूले चाहिँ हामीलाई प्रयोग गर्नुभयो यो भनेको हामीलाई प्रयोग भयो, हामीलाई प्रयोग गर्नुभयो उहाँहरूले नेपाल दर्शन पार्टी नेपाल दर्शन पार्टीको अभियान अन्तर्गत जो नेपालको लागि नेपाली अभियान छ त्यो अभियानमा हामीलाई प्रयोग गर्नुभयो। कसरी प्रयोग गर्नुभयो भन्दाखेरि हामीलाई एउटा मिठा मिठा चिल्ला सपना देखाएर साँच्चीकै यो भ्रष्टाचार विरुद्धको अभियान हो तपाईँहरू आउनुहोस् साथ दिनुहोस् सुन्दर शान्त समृद्ध नेपाल बनाउनको निमित्त हामी अगाडि बढौँ नेपाली जनताहरू एकजुट हौँ भनेर जसरी हामीलाई सपना देखाउनु भयो नि यो अभियानले, हामी त्यहाँ सबै आफ्नो पार्टी आफ्नो सङ्गठन आफ्नो सोच विचार आफ्नो संस्था सबै कुरा छोडेर साँच्चीकै राष्ट्रको निमित्त भनेर यो अभियानमा निस्वार्थको भावनाको साथ लागेका थियौँ तर यो हामीले स्वार्थ छोडेर आउँदाखेरि उहाँहरूभित्र चाहिँ स्वार्थ रहेछ भन्ने कुरा यो कुराले पुष्टि गर्छ। हजुर हजुर कतै तपाईँहरू पहिला नै एउटा पार्टी जस्तै तपाईँ ज्ञानेन्द्र साईसँगै पार्टीमा एउटै पार्टीमा आबद्ध हौँ भन्ने कुराहरू भयो अनि पछि केही खटपट भएपछि तपाईँलाई रिस उठेर यस्तो गर्नुभएको होइन? निश्चित रूपमा होइन, मैले अघि पनि भनिहालेँ हामी सामाजिक प्राणी साथसाथै राजनीतिक प्राणी हो, हाम्रो आआफ्नो विचार आइडियोलोजी हुनसक्छ, हामीले राजतन्त्र स्वीकार्न सक्छौँ, हामीले गणतन्त्र स्वीकार्न सक्छौँ, हामीले जुनसुकै बाध्य त्यो पनि स्वीकार्न सक्छौँ, तर के हो त भन्दाखेरि यो अभियानमा हामीलाई कसरी ल्याइयो त नेपाली जनतालाई, हामीलाई मात्र होइन समग्र 3 करोड नेपाली जनतालाई कसरी आह्वान गर्यो यो अभियानले भन्दाखेरि स्वतन्त्र नागरिकको हैसियतबाट र कुनै पनि वाद विचार र कुनै पनि पार्टीको दासत्व मनोविज्ञानबाट माथि उठेर देश र जनताको पक्षमा उभिदिनको निमित्त उहाँहरूले जसरी अपिल गर्नुभयो त्यही अनुसारले हामीले आफ्नो पार्टी सङ्गठन सबै कुरा छोडेर
साँच्चीकै यो देश र जनताको निमित्त लाग्नुपर्ने अभियान हो यो। साँच्चीकै उहाँहरूले देश र जनताको पक्षमा बोलिरहनु भएको छ र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्नुभएको छ भनेर हामीले साथ दियौँ। तर यो साथ दिँदै गर्दाखेरि उहाँहरूले जुन खालको यो नेपाल दर्शन पार्टीको मुभमेन्ट चलाउनु भएको थियो त्यो मुभमेन्ट चलाएको पहिल्यै थाहा भएको भए हामीलाई मन लागे आउँथ्यो, मन नलागे आउँदैन थियौँ। तर यो कारणले उहाँहरूले चाहिँ विश्वासघात गरेको भन्ने कुरा प्रुफ हुन्छ। यो विषयमा यो यसो छ, तपाईँको के छ भन्नुहुन्छ नि, यो चाहिँ हामीले दुई योभन्दा एक महिना अगाडि चाहिँ यो कार्यक्रमको विषयमा चाहिँ हामीले जानकारी लियौँ र यो विषयमा कहाँ के हुँदैछ भने स्टुडियो कार्यालयसँग कोर्डिनेसन गऱ्यौँ र स्टुडियो कार्यालयबाट यो प्रमाण चाहिँ त्यहाँ जुटिएको। तपाईँले यो स्टुडियो कार्यालयबाट ल्याउँदै गर्दाखेरि यो पार्टीभित्र को को मान्छे छन् भनेर त लिस्ट पनि त तयार होला नि त, त्यहाँ जस्तै सचिवमा भन्नुभयो, केन्द्रीय सचिवमा छ भन्नु भन्नुभयो, त्यो पार्टीमा त्यो यो लिस्ट त यो स्टुडियो कार्य यस्तो छ, पार्टीको मान्छेको हर प्रत्येक क्याटेगोरीको मान्छेको लिस्ट त होला, त्यो लिस्ट हामी पाउन सक्छौँ कि पाउन सक्दैन? त्यो तपाईँले चाहिँ निर्वाचन आयोगमा जानुभयो भने मजाले पाउनुहुन्छ। तर स्टुडियो कार्यालयबाट चाहिँ हामीलाई यो जुन उहाँहरूले चाहिँ यो नेपाल दर्शन पार्टीले चाहिँ जुन यो नेपालका लागि नेपाली भन्ने विषयमा चाहिँ उहाँले जनचेतनामूलक कार्यक्रम भनेर चाहिँ उहाँले शान्ति सुरक्षाको निमित्त जसरी निवेदन दिनुभयो होइन, त्यसपछि चाहिँ स्टुडियो कार्यालयमा गएर यो विषयमा चाहिँ हामीले यो प्रमाण चाहिँ फेला पार्न सफल भयो। निर्मूल गर्छु भन्दा ज्ञानेन्द्र शाहीजीले कुरा उठाउनु भयो, अहिले फेरि तपाईँहरू आउनु भएको छ, उहाँहरूलाई फेरि विरोध गर्नुभएको छ, कसले चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ रोक्छ भनेर कसले कसरी जनताले विश्वास गर्ने कि तपाईँहरूप्रति के प्रमाण छ तपाईँहरूलाई विश्वास गर्ने? वास्तवमा हामी भ्रष्टाचार विरोध भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्छु भनेर चाहिँ के प्रमाणबाट चाहिँ अब दर्शकहरूले विश्वास गर्ने, को प्रति विश्वास गर्ने?